रेड पाण्डाको सहित दृश्यावलोकन र जैविक विविधताले धनी इलामको माई जोगमाई गाउँपालिकाको थुम्के रानी क्षेत्र पर्यटनको अथा सम्भावना भएर पनि ओझेलमा छ यो क्षेत्रको विकासका लागि गाउँपालिका र प्रदेश सरकारले चासो बढाउन आवश्यक छ इलामको माई जोगमाई गाउँपालिकाको थुम्करानीबाट झुल्के घामको अवलोकनका साथै जिल्लाका दसवटै स्थानीय तह र भारतका विभिन्न ठाउँ देख्न सकिन्छ यहाँबाट विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा सहितका हिम श्रृङ्खलाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ साथमा दुर्लभ वन्यजन्तु हाब्रे अर्थात् रेड पाण्डा एसियाको दोस्रो पुरानो मेघमा गुम्बा लेकाली जीवनशैली ठुला ठुला नागी र जैविक विविधताले यो क्षेत्र महत्त्वपूर्ण छ विशेष गरी गरीको गहनाको रूपमा लिएको छ यहाँनिर इलाम जिल्लाको अवलोकन गर्न दृश्य दसैँवटा माई जोगमाईस्थित थुम्के डाँडामा पछिल्लो समय पर्यटकको चहल पहल बढ्दै गएको छ यसले स्थानीयमा पर्यटन विकासको उत्साह बढाएको छ मेची राजमार्गको फिक्कलबाट करिब सत्ताइस किलोमिटर उत्तरमा रहेको थुम्के रानी लगायत आसपासका क्षेत्रको एकीकृत पर्यटकीय विकास गर्न सके व्यवसाय दिगो हुनेमा स्थानीय आशावादी छन् पर्यटन क्षेत्रको रूपमा यसलाई हामीले विकास गर्ने र यो क्षेत्रको नागरिकहरूको एउटा समृद्धिसँग जोडेर यो टुरिज्मलाई हामीले अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ यस क्षेत्रमा हिमपात भएका बेला झापा लगायतका जिल्लाका आन्तरिक पर्यटकको भिड लाग्छ चौरी र जङ्गल सफारी पनि यहाँको अर्को आकर्षण हो साढे आठ हजार रोपनी क्षेत्रमा जौबारीमा रहेको बागवानी र कृषि अनुसन्धान केन्द्र पनि अध्ययन अनुसन्धानका लागि महत्त्वपूर्ण रहेको छ थुम्के रानी भएर रा जिल्लाकै अग्लो सन्दकपुर टोड्के झरना ढाप पोखरी लगायत क्षेत्रको पनि भ्रमण गर्न सकिने भएकाले यहाँको पर्यटन विकासले अन्य क्षेत्रको विकासमा पनि टेवा पुर्याउन देखिन्छ कान्तिपुर समाचारका लागि विप्लव भट्टराई इलाम